सहकारीको अवस्था, सम्भावना र चुनौती, सहकारी गतिविधि, अन्तरङ्ग कुराकानी सँगै सहकारी अभ्यासका सफलताका उदाहरणहरू। कार्यक्रम सहकारी सञ्चार। नमस्कार, कार्यक्रम सहकारी सञ्चारको यो नयाँ श्रृङ्खलामा हार्दिक स्वागत छ। म केशव लोहनी। यो श्रृङ्खलामा पनि हामी उपस्थित भइसकेका छौँ कार्यक्रम सहकारी सञ्चारको नयाँ एपिसोड लिएर। यो श्रृङ्खलामा पनि एकजना फरक अतिथि कुराकानीको लागि उपस्थित हुनुहुन्छ। अतिथिलाई हामीले कार्यक्रममा स्वागत गर्नुभन्दा पहिला पछिल्लो समयमा, वर्तमान समयमा अथवा पछिल्लो समय भएका सहकारीका गतिविधिहरूलाई पनि यस कार्यक्रममा हामी समेट्ने गर्छौँ। चैत्र 20 गते राष्ट्रिय सहकारी दिवस सम्पन्न भएको छ नेपालमा। 2013 सालबाट चितवनबाट नै सुरु भएको सहकारीको अभियान 64औं वर्षमा सञ्चालन भएर यो राष्ट्रिय सहकारी दिवस सञ्चालन भइरहँदाखेरि पोहोरका वर्षहरूमा सहकारीले धेरै कार्यक्रम गरेर एउटा रमझम तामझामका साथ चाहिँ सहकारी दिवस मनाएको देख्न पाइन्थ्यो। तर यो वर्ष अलिकति कोभिड कहरका कारणले गर्दाखेरि सहकारी दिवसलाई त्यति राम्रोसँग सञ्चालन अथवा मनाउन नपाइएको तितो यथार्थलाई चिर्दै तैपनि भरतपुर महानगरपालिका सहकारी महाशाखाले चाहिँ यो प्रभात फेरी र त्यसै गरी सरसफाइ कार्यक्रम मार्फत चाहिँ 64औं राष्ट्रिय सहकारी दिवस सम्पन्न गरेको छ। चितवनको अवस्थामा अन्य ठाउँमा आफ्नो गतिविधि भएको पक्कै पनि हो। र अलिकति थोरै भूमिका तपाईँलाई म जोड्न चाहन्छु। 64औं राष्ट्रिय सहकारी दिवस मनाइरहँदा सुरुवातमा मैले भनेको थिएँ 2013 सालबाट सुरुवात भएको सहकारीको नेपालको अभियान यो समय 64 वर्षको लामो समयमा आइपुग्दाखेरि चितवन जिल्लामा त्यति सहकारीले राम्रो फड्को मार्न नसकेको तितो यथार्थ भने पक्कै हो। चितवनका छेउछाउमा रहेका केही सहकारीहरू अथवा चितवन नजिकै रहेका केही सहकारीहरूले भने सहकारीको क्षेत्रमा एउटा राम्रो फड्को पनि मार्न सफल भएका छन्। हुन्छ, यो भूमिकालाई हामीलाई यहीँ बिट मार्दै अब आजको लागि कार्यक्रममा अतिथिसँग कुराकानी गर्न चाहन्छु। आजको अतिथि हुनुहुन्छ राष्ट्रिय सहकारी ब्याङ्क भरतपुर शाखाका शाखा प्रमुख हुनुहुन्छ गणेश ढकाल। यो श्रृङ्खलामा आज हामी उहाँसँग कुराकानी गर्छौँ। विशेष गरी सहकारी प्रारम्भिक सहकारीको वृद्धि विकास र प्रवर्धनमा राष्ट्रिय सहकारी ब्याङ्कले खेलेको भूमिका के रहेको छ र अब आगामी दिनमा के हुनेछ, यो सन्दर्भमा हामी छताछुल्लो कुराकानी गर्छौँ। सुरुवातमा हार्दिक स्वागत छ सन्तोषजी यहाँलाई कार्यक्रम सहकारी सञ्चारमा। हस्, धन्यवाद। अनि दिनहरू कसरी बितिरहेछ? दिनहरू एकदमै सरल सहज तरिकाले बितिरहेछ। अब वास्तवमा हामी सहकारी अभियानको मान्छेहरू सहकारी बिहान उठ्दादेखि बेलुका ननिदाउँदासम्म सहकारी। अब हाम्रो सहकारी अभियानमा लागेको मान्छेहरूको कस्तो दिनचर्या हुँदो रहेछ भने बिहान उठिसकेपछि आफ्नो व्यक्तिगत काम नियमित भइहाल्यो। त्यसपछि दैनिक गर्ने कार्ययोजनामा हामी कार्ययोजना तयार गर्छौँ। कार्ययोजनामा अब कोसँग आज भेटघाट गर्ने, सहकारी सङ्घ संस्थाहरू उहाँहरूले कतिले समय दिनुभएको हुन्छ, कतिले बैठक राख्नु भएको हुन्छ, निमन्त्रणा गर्नुभएको हुन्छ। त्यसको लागि के छ आजको कार्ययोजना तयार गर्ने, त्यसपछि नियमित कार्यालय समयमा कार्यालयमा हाजिर हुने, त्यसपछि अब आफू मातहतका कर्मचारीहरूलाई निर्देशनहरू प्रदान गर्ने। अब दैनिक काम कारबाहीका विषयहरूमा हामीले के गर्नुपर्ने छ, केन्द्रीय कार्यालयबाट गरेका कार्ययोजनाहरू, केन्द्रीय कार्यालयबाट दिएका निर्देशनहरू पालना गराउने र त्यसबाहेक हाम्रो मुख्य काम भनेको सहकारी सङ्घ संस्थासँगै हामी घुलमिल हुने, सहकारी सङ्घ संस्थाका अभियानका कुराहरू हामी त्यसलाई के भइरहेको छ त्यो गतिविधिहरू निहाल्ने, के हामीले गर्न सक्छौँ, सहकारी ब्याङ्कले सहकारी सङ्घ संस्था सहकारी अभियानलाई के गर्न सक्छ भन्ने कुरामा हाम्रो ध्यान केन्द्रित हुन्छ। यसै गरी नै हाम्रा नियमित दिनचर्याहरू बितिरहेको छ। यो सहकारी अभियानमा तपाईँ अलिकति उमेरको हिसाबले जति हामी कुराकानी गरिरहन्छौँ अतिथिसँग, तपाईँ चाहिँ अलिकति भर्खरको अतिथि भन्न खोजेका अन्य अतिथिहरू अलिकति पाएको हुनुहुन्थ्यो। सहकारी अभियानमा कहिलेदेखि जोडिनु भएको छ र यो समयमा आउँदाखेरि सहकारी अभियानमा यहाँसम्म पुग्छु भन्ने महसुस भएको थियो? हस्, धन्यवाद। वास्तवमा सहकारी अभियानमा एउटा संयोग हुनुपर्छ म जोडिनुको। अब 2070 साल साउनबाट म राष्ट्रिय सहकारी ब्याङ्कमा वरिष्ठ सहायकको रूपमा प्रवेश गरेँ र 2070 सालमा जब राष्ट्रिय सहकारी ब्याङ्कमा म प्रवेश गर्दा सहकारी शब्द चाहिँ मैले सुनेको, तर सहकारी अभ्यास यसरी हुन्छ भन्ने कुरा मलाई जानकारी थिएन। तर जब सहकारी अभियानभित्र सहकारीको वातावरण यो सहकारी क्षेत्रभित्र प्रवेश भयो, त्यसपछि एउटा आफ्नोपनको आभास हुँदो रहेछ। सहकारी भनेपछि शब्द नै एउटा पवित्र शब्द सहकारी। यो जस्तो पहिला सोध्न मन लागेको जस्तो धेरै व्यक्तिहरू चाहिँ आकर्षकको हिसाब यो सुनिश्चितताको हिसाबले चाहिँ ब्याङ्किङ सेक्टरलाई विशेष गरी ब्याङ्कहरूलाई चाहिँ नजिक बनाउन चाहनुहुन्छ। तपाईँ चाहिँ यो उमेरमै चाहिँ तपाईँको सहकारीको नजिक हुन चाहनु भएको छ। यो अलिकति मिसम्याच भयो कि कसो? वास्तवमा पहिला चाहिँ म
2069 साल 68 सालमा 2068 सालमा म नारायणघाट स्ट्यान्डर्ड चार्टर ब्याङ्कमा ब्याङ्किङ सेवा सुरु गरेका थिएँ। त्यसमा ब्याङ्किङ सिक्ने मौका चाहिँ मैले त्यहाँ स्ट्यान्डर्ड चार्टर ब्याङ्कबाट पाएँ। त्यसपछि केही समय स्ट्यान्डर्ड चार्टरमा गरिसकेपछि स्ट्यान्डर्ड चार्टरको जागिरबाट म काठमाडौँमा मेरो व्यक्तिगत व्यवसायको लागि त्यता गएँ। त्यो जाने क्रममा पछि फेरि मलाई के फिल भयो भने होइन अब हामी वित्तीय क्षेत्रमै लाग्नुपर्छ भन्ने क्रममा अब संयोगवश सहकारी ब्याङ्कमा भ्याकेन्सी खुलेको बेलामा सहकारी ब्याङ्कमा मैले एप्लाई गरेँ। त्यसपछि सहकारी ब्याङ्कमा मैले प्रवेश पाएँ। त्यसपछि चाहिँ सहकारी अभियान वित्तीय क्षेत्रमा सहकारी अभियान ब्याङ्क तथा वित्तीय संस्थाभन्दा एकदम फरक यो, किनभने यो सामाजिक व्यवसाय हो। समाजमा घुलमिल भएर समाजमा आफूलाई समावेश गरेर एकदम फरक अनुभूति हुँदो रहेछ। त्यसले गर्दाखेरि मलाई सहकारीप्रति एकदम आत्मीयपनको आभास भएको एकदम छोटो शब्दमा फरक छुट्याइदिनुहोस् कि ब्याङ्क र सहकारी बिचमा अन्तर के हुँदैछ, किनकि दुवैको महसुस अनुभव तपाईँले लिनुभएको छ। ब्याङ्किङ सेक्टरबाट नै सहकारी क्षेत्रमा म प्रवेश गरेँ भन्नुभएको छ। पछिल्लो समयमा सहकारीमा पनि आकर्षण बढ्दो छ होइन, ब्याङ्क र सहकारीको छोटो फरक चाहिँ के हुँदो रहेछ? यो चाहिँ सहकारी चाहिँ वास्तवमा सामाजिक व्यवसाय हो। यो समाजभित्र अब जस्तो तपाईँ हामी क्या दैनिक क्रियाकलापहरू दैनिक आवश्यकताका कुराहरू सहकारीले सम्बोधन गर्छ र ब्याङ्क वित्तीय संस्थाले चाहिँ निर्दिष्ट ऐन कानुनका कुराहरू त्योभन्दा बाहेकका कुराहरूमा उनीहरू ब्याङ्क वित्तीय संस्थाले आफू भावनात्मक रूपले गर्न सक्दैन। तर सहकारी के भन्छ भने भावनासँग जोडिएको हुन्छ, हाम्रो दैनिक क्रियाकलापसँग जोडिएको हुन्छ, एकअर्काको सहयोग एकअर्काको आत्मीयतापनसँग जोडेको हुनाले सहकारी भनेको समाजमा एकदम अपरिहार्य कुरा हो। जुन ब्याङ्क वित्तीय संस्थाले गर्न सके तापनि आत्मीयपन र त्यो जुन समाजप्रतिको चासो चाहिँ ब्याङ्क वित्तीय संस्थाले प्रदर्शित नगरेको अवस्थामा चाहिँ ब्याङ्क र सहकारी बिचमा यो सामाजिक उत्तरदायित्व र जवाफदेहिता, हजुर, यसको चाहिँ अलिकति फरक पाउनु भयो होइन। यो धेरै सहकारीका शेयर सदस्यहरूले सहकारीमा सदस्य बन्ने मात्रै भन्नुहुन्छ, सहकारीको विषयवस्तुमाथि बुझ्नु भएको पनि हुन्न। पछि त्यो आफ्नो काम पर्दाखेरि आउँदाखेरि म त त्यही भएर पो बनेको थिएँ, यस्तो नहुँदो रहेछ भनेर एउटा सानो मन लिनुहुन्छ। म पनि एउटा सहकारी कर्मी भएको हिसाबले यो कुरा तपाईँलाई दर्शाउँदाखेरि के भन्नुहुन्छ यो विषयमा चाहिँ? सर्वप्रथम त हामीले व्यक्तिलाई, समुदायमा व्यक्ति हुन्छ, सुरु व्यक्तिबाट हुन्छ, व्यक्ति परिवार समाज समुदाय हुँदै राष्ट्र बन्छ। त्यो व्यक्तिलाई चाहिँ सहकारी के हो, सहकारीमा किन आबद्ध हुने, सहकारी मार्फत के गर्न सकिन्छ, त्यो कुराको चाहिँ सहकारी ज्ञान पहिला प्रदान गर्नुपर्छ। उहाँलाई चाहिँ पहिला काउन्सिलिङ गर्ने, सहकारीमा आबद्ध किन हुने, कसरी तपाईँको जीवनस्तर सुधार गर्नलाई सहकारी एउटा महत्त्वपूर्ण माध्यम हो। त्यो हिसाबले हामी अगाडि बढ्यौँ भने व्यक्तिले त्यो अर्को परिवारमा खेल्ने भूमिकामा सकारात्मक प्रभाव पर्छ, त्यो परिवारले समाजमा प्रभाव पार्छ र शेयर सदस्यले ठ्याक्कै बुझ्ने भाषामा एकदम सरल भाषामा सहकारीको परिचय गराइदिन्छ। तपाईँले भन्नु खोज्नु भएको कुरा त त्यही नै हो। अहिले मैले जुन कुरा प्रसङ्ग निकाल्दै थिएँ, सहकारी भनेको एउटा छुट्टै आत्मीयता पनि बोकेको अवस्था छ। सामूहिक हिसाबले यो आफ्नो चाहिँ सामूहिक स्वार्थको लागि अथवा सामूहिक हितको लागि गरिन्छ। तपाईँले बुझेको भाषामा एउटा ग्रासरुट लेभलको शेयर सदस्यले बुझ्ने भाषामा सहकारीलाई अर्थाइदिनुहोस् न। सहकारी सम्बन्धी परिभाषाहरू विभिन्न छन् र सबभन्दा मलाई सर्ट एन्ड सटिक लाग्ने भनेको एक सबैका लागि एक र एकका लागि सबै, इज फर अल, अल फर इच। हजुर, किनभने व्यक्तिले समुदायमा प्रभाव पार्न सक्छ र त्यो समुदायले त्यो व्यक्तिको जीवनस्तरमा प्रभाव पार्न सक्छ। त्यसले गर्दा सहकारी हजुरले भने जस्तै वान फर अल एन्ड अल फर वान, यो नै सहकारी हो। हुन्छ, कार्यक्रम सहकारी सञ्चारको यो श्रृङ्खलामा हामी रहिरहेका छौँ। कालिका एसडी मार्फत प्रत्येक साता हामी कार्यक्रम सहकारी सञ्चार लिएर उपस्थित हुने गर्छौँ। प्रस्तुता म केशव लोहनी तपाईँको साथमा। आज राष्ट्रिय सहकारी ब्याङ्कका भरतपुर शाखा प्रमुख गणेश ढकाल सर हुनुहुन्छ। यो श्रृङ्खलामा यहाँलाई मैले हार्दिक स्वागत गर्दै एउटा हाम्रै प्रश्न गर्न चाहन्छु मैले तपाईँलाई। यो सहकारी सञ्चारलाई तपाईँ यो कार्यक्रममा कुराकानी गर्न आउनुभन्दा पहिला हेर्नुभएको थियो? योभन्दा अगाडि म तपाईँसँग फेसबुकमा आबद्ध थिएँ र तपाईँका पोस्टहरूबाट मैले जानकारी लिने मौका पाएको थिएँ र योभन्दा अगाडिका हाम्रा सहभागी सर म्याडमहरू जो हुनुहुन्थ्यो उहाँहरूका पनि अन्तर्वार्ताहरू मैले हेर्ने मौका पाएँ। सहकारी अभियानमा चितवन जिल्ला एउटा देशमै होइन नमुनाको रूपमा रहेको छ, तर पनि अझै पनि हामीले धेरै गर्न बाँकी छ। त्यसले गर्दाखेरि तपाईँको यो कार्यक्रमले सहकारी अभियानमा चितवन जिल्लामा एउटा महत्त्वपूर्ण टेवा पुर्याएको मैले पाएको छु।
हुन्छ, आगामी दिनमा तपाईँ हामीसँगै मिलेर सहकार्य गरेर जानेछौँ, किनकि हामी पनि एउटा साझा सहकारी अभियानलाई अगाडि बढाइरहेको अवस्था हो। र अब तपाईँको चाहिँ यो राष्ट्रिय सहकारी ब्याङ्क अन्तर्गत रहेर कुराकानी गर्न चाहन्छु म। अहिलेसम्म कतिवटा जिल्लामा कतिवटा शाखा पुर्याउनु भएको छ तपाईँहरूले? धन्यवाद। राष्ट्रिय सहकारी ब्याङ्क 2060 साल असार 25 गते दर्ता भएको र 2061 सालबाट यसले वित्तीय कारोबार सुरु गरेको ब्याङ्क हो। 17 वर्ष पार गर्दाखेरि राष्ट्रिय सहकारी ब्याङ्क अहिले 39 वटा जिल्लामा 68 वटा शाखा कार्यालयसहित सञ्चालन गरिरहेको छ र यसको कार्यक्षेत्र नेपाल अधिराज्यभर 77 वटै जिल्लामा हो। तर पनि अब भौगोलिक दृष्टिकोणले कतिपय स्थानमा शाखा चाहिँ सञ्चालनको अब सम्भाव्यता अलिकति न्यून हुन्छ, किनभने हाम्रो अब ब्याङ्किङ व्यवसाय पनि भएको हुनाले कतिपय ठाउँमा फिजिबल नहुने कारणले नजिकको जिल्लाहरूको शाखाहरूले ती जिल्लाहरूमा सेवा पुर्याइरहेको अवस्था छ। र तर हाम्रो पहुँच चाहिँ सदस्यहरूको पहुँच चाहिँ नेपाल अधिराज्यभरि छ। हुम्लादेखिका सदस्यहरूदेखि लिएर मेची ताप्लेजुङसम्मका सदस्यहरू हामीसँग आबद्ध हुनुहुन्छ। अहिले पनि करिब 13,000 सदस्यहरू हामीसँग आबद्ध भएर कारोबार गरिरहनु भएको छ। करिब 63 अर्बको हाम्रो कारोबार हो नेपाल अधिराज्यभरिको। यसरी चाहिँ हाम्रो कारोबार सञ्चालन भइरहेको छ। यो चितवनमा भरतपुरसँगै टाढीमा पनि शाखा विस्तार गर्नुभएको? हजुर, हालसालै विस्तार गर्नुभएको छ। यो शाखा विस्तारको शुभकामना पनि हामी तपाईँलाई दिन चाहन्छु। र मैले तपाईँलाई सोध्न चाहेको, चितवन जिल्लामा यति धेरै सहकारीहरू छन् होइन, 700 को हाराहारी अझै प्लसमा छन्। राष्ट्रिय सहकारी ब्याङ्कमा कतिवटा सहकारीलाई, इभन तपाईँ भरतपुरको शाखा प्रमुख, कतिवटा प्रारम्भिक सहकारीलाई चाहिँ आबद्ध बनाउनु भएको छ? अब यो चाहिँ अलिकति च्यालेन्जिङ क्वेसन हो तपाईँ? होइन, ठिक छ, एकदमै सान्दर्भिक क्वेसन। किनभने अब चितवन जिल्लामा लगभग पछिल्लो मैले लिएको डाटा अनुसार 654 सहकारी संस्थाहरू चाहिँ अब दर्ता भएर कारोबार क्रियाशील हिसाबले त्यो कारोबार गरिरहेको अवस्था रहेछ। र हामीसँग आबद्ध हिजोसम्मको डाटा अनुसार 248 सेयर सदस्य हुनुहुन्छ। त्यो चाहिँ सहकारी सङ्घ संस्था, प्रारम्भिक संस्था र जिल्ला सङ्घहरू लगायत 248 वटा सहकारी संस्थाहरू सदस्य हुनुहुन्छ। र अझै पनि हामीलाई धेरै नै गर्न बाँकी छ, किनभने अनुपातको हिसाबले हामी 1/3 मात्रै हामी सदस्य बनाउन सकेका छौँ र कतिपय ठाउँमा हामी अझै पनि पुग्न सकेका छैनौँ। प्रारम्भिक सहकारीले राष्ट्रिय सहकारी ब्याङ्कमा आबद्ध भएर पाउने सेवा सुविधा के हो? यो कुरा तपाईँहरू क्लियर गर्न सके त स्वतस्फूर्त रूपमा प्रारम्भिक संस्थाहरू तपाईँसँग आबद्ध हुनुहुन्छ। तपाईँहरू पनि त एक हिसाबले छाता सङ्गठनको हिसाबले नै अगाडि हुनुहुन्छ भने त राष्ट्रिय सहकारी ब्याङ्क नै हुनुभयो तपाईँहरूले होइन यो विषयमा? हजुर, यसको लागि चाहिँ सहकारी सङ्घ संस्थाले राष्ट्रिय सहकारी ब्याङ्कमा किन आबद्ध हुने, त्यसबाट सेवा सुविधाहरू के पाइन्छन् भन्ने विषयमा चाहिँ हामीले सदस्यहरूको घर दैलो भनौँ कार्यालयमै गएर अब प्रारम्भिक सहकारीकै कार्यालयमा गएर हामीले उहाँहरूलाई परामर्श दिने गरेका छौँ। उहाँहरूलाई सहकारी ब्याङ्क किन आवश्यक हो, तपाईँहरूको लागि अरू ब्याङ्क वित्तीय संस्थाभन्दा के फरक छ, त्यो कुराको विषयमा जानकारी गराउँछौँ। पहिला चाहिँ हाम्रो अलिकति अगाडिका सुरुका समयमा हाम्रो अब प्राविधिक उसले गर्दाखेरि अब कर्मचारीको हिसाबले पनि स्रोत साधनको अभावले गर्दाखेरि हामीले सबै ठाउँमा हामी पुग्न सकेका थिएनौँ। तर अहिले हामी प्रविधिमा कर्मचारीको हिसाबले मानव संसाधनमा पनि हामी एकदम परिष्कृत भइसकेका छौँ। अहिले चाहिँ हामीले के गरिरहेछौँ भने प्रत्येक सदस्य सहकारी हामीले सदस्य भन्छौँ होइन, संस्थालाई पनि सदस्य भन्ने हिसाबले प्रत्येक सदस्यको घर दैलोमा कार्यालयमा गएर उहाँहरूलाई सहकारी ब्याङ्कको विषयमा परामर्श दिने, सहकारी ब्याङ्कबाट लिन सक्ने वित्तीय तथा गैर वित्तीय सेवाको विषयमा जानकारी दिने, त्यसरी चाहिँ हामीले गरिरहेछौँ। र लगभग दैनिक जसो एक-एकवटा सेयर सदस्य थपिने क्रममा हुनुहुन्छ अहिले। हिजो मात्रै पनि अब हाम्रो भरतपुर 29बाट हाम्रो 3टा सहकारी दर्ता भएका रहेछन्, 3टै सहकारीहरू हामीसँग आबद्ध हुनुभयो। यसै गरी हामी वडागत रूपमा जाँदैछौँ। भरतपुरको वडा नम्बर 3 पनि अलमोस्ट हाम्रो सबै सेयर सदस्य हुनुहुन्छ। यसै गरी हामी फेज वाइज 1, 2, 3 गर्दै हामी सबै 29 वटै वडामा तपाईँहरूलाई अलिकति प्राविधिक कठिनाइ प्लस जनशक्तिको अभावको कारणले गर्दाखेरि यो ऱ्यापिडमा गर्न नसक्नु भएको भन्ने कुरा तपाईँ भन्न चाहनुभएको? हजुर, त्यो सुरुमा चाहिँ अब त्यो त्यसरी पनि अब हामीले स्रोत साधनलाई पनि मात्रै पनि दोष लगाएर हुँदैन। कतिपय स्थानमा अब हाम्रो सक्रियता अलिक कम भएको पनि हुनसक्छ। यो हाम्रो कार्यक्रम राष्ट्रिय टेलिभिजन मार्फत प्रसारण भइरहेको छ। तपाईँ केन्द्रमा रहनुभएका चाहिँ पदाधिकारीहरूले पनि हेरिरहनु भएको छ। चितवनमा चाहिँ के अभाव रहेछ भन्ने कुरा, यो कुरा त तपाईँ प्रोग्राम मार्फत पनि मेसेजिङ गर्न सक्नुहुन्छ नि त? हजुर हजुर, धन्यवाद, त्यसको लागि धन्यवाद। अब वास्तवमा अब हामीसँग स्रोत साधनको अभाव त छ, किनभने हामी अब 68 वटा शाखा कार्यालय भइसक्यौँ। हामीसँग करिब 300-350 कर्मचारी मात्रै हुनुहुन्छ।
त्यो हिसाबले अन्य ब्याङ्क वित्तीय संस्थाको हिसाबले चाहिँ हामी एकदमै न्यून कर्मचारी हौँ, तर हामी जे जति छौँ सबै सक्षम छौँ। हाम्रो पूर्ण उत्पादकत्व, कर्मचारीको उत्पादकत्व हामी लगाएका छौँ। हामीले अहिले भरतपुर शाखामा जम्मा 4 जना कर्मचारी र 1 जना कार्यालय सहयोग दिदी गरेर हामी 5 जनाले कारोबार गरिरहेका छौँ। करिब 3 अर्बको कारोबार हामी 4 जनाले हेर्छौँ। भनेपछि नेपालमै सबभन्दा बढी लगभग सहकारी भएको जिल्ला अन्तर्गत पर्ने चितवन जिल्लामा तपाईँहरूसँग पहुँचमा पुग्नको लागि आफू पनि अलिकति मेन पावरको हिसाबले पनि कमजोर बन्नुभयो भन्ने कुरा निष्कर्ष मैले यसरी बुझ्दा हुन्छ होइन? अब हामीले भर्खरै पनि भ्याकेन्सी हामीले निकालेका छौँ, केन्द्रीय स्तरबाटै भ्याकेन्सी निस्केको छ। त्यसपछि त्यसबाट पदपूर्ति भइसकेपछि हामी अझ ऱ्यापिडली जानलाई स्रोत साधन, मानवीय स्रोत, अरू स्रोत साधनहरूको त हाम्रो अभाव भएन। मानवीय स्रोत साधन कतिपय स्थानमा चाहिँ अब कर्मचारी गएर दिनभरि गएर कार्यालयमा बैठकमा उपस्थित भएर उहाँहरूलाई काउन्सिलिङ गर्नुपर्ने, परामर्श गर्नुपर्ने हुनसक्छ। कतिपय बेलामा कार्यालय कार्य सम्पादनको लागि कर्मचारी अभाव भएको हुनसक्छ। यो तालमेल मिलाउनको लागि चाहिँ केही कर्मचारी चाहिँ आवश्यक हो र त्यही अनुसार हामीले अब फेरि यो भ्याकेन्सी फुलफिलमेन्ट पश्चात चाहिँ हामीले कर्मचारी मगाउने कुरा गरिरहेछौँ। अब मलाई यो बताइदिनुहोस् कि तपाईँले प्रारम्भिक सहकारीले तपाईँसँग आबद्ध भएर कारोबार गर्दा पाउने सेवा सुविधाहरू के हुन् र कसरी लाभान्वित बन्ने? हस्, अब सबभन्दा पहिला चाहिँ सेयर सदस्यताको कुरा आउँछ। सहकारीमा सेयर सदस्यले मात्र कारोबार गर्न पाउने। जसरी प्रारम्भिक संस्थामा व्यक्ति सेयर सदस्य बन्नुहुन्छ, त्यसै गरी हाम्रो ब्याङ्कमा चाहिँ राष्ट्रिय सहकारी ब्याङ्कमा चाहिँ प्रारम्भिक संस्था, सङ्घ वा नेपाल सरकारका निकायहरू सदस्य बन्न सक्ने व्यवस्था रहेको छ। सबभन्दा पहिला सदस्यताको लागि चाहिँ न्यूनतम 10 किता 100 रुपियाँको दरले 10 किता सेयर खरिद गर्नुपर्ने हुन्छ। त्यो र 500 रुपियाँ प्रवेश शुल्क। सुरुको सदस्यताको लागि 1500मै हामी सदस्य बनाउन सक्छौँ। त्यो बनिसकेपछि उहाँहरूले बचत खाता खोलेर कारोबार गर्न पाउनुहुन्छ। न्यूनतम 1000 न्यूनतम मौजदातमै बचत खाता खोलेर कारोबार गर्न पाउनुहुन्छ। उहाँहरूको कारोबारको हिसाबमा खाताहरूको व्यवस्था रहेको छ। अब एकदमै सीमान्तकृत समुदायद्वारा सञ्चालित होइन पिछडिएको वर्ग अति विपन्नबाट सञ्चालित संस्थाहरूलाई हामी एकदम न्यूनतम मौजदातमै खाता खोलिदिन्छौँ। कहिलेकाहीँ शून्य मौजदातमा पनि खाता खोल्ने प्रावधान रहेको छ। र कतिपय संस्थाहरू चाहिँ आफैमा सबल संस्था हुन्छ, उहाँहरूको तरलता बढी हुन्छ, तरलता व्यवस्थापन गर्नुपर्ने अवस्था हुन्छ भने त्यो अवस्थामा सबभन्दा उच्चतम प्रतिफल आउने खालको खाताहरू त्यसरी व्यवस्थापन गरेर उहाँहरूलाई सेवा दिने गरिरहेका छौँ। यो ऋण लगानीका कामहरू पनि हुन्छन् प्रारम्भिक सहकारी संस्थाहरूमा होइन? हजुर, तपाईँहरूबाट गरिन्छ नि होइन? हजुर। यस्तो प्रावधान चाहिँ के छ यो पनि मलाई बुझ्न मन लाग्यो कि जस्तो सबै संस्था प्रारम्भिक संस्था सबल पुँजीगत हिसाबले त हुँदैनन्, उनीहरूलाई आवश्यक परेको हुन्छ ऋण लगानीको लागि होइन? त्यो समयमा चाहिँ अन्य छाता सङ्गठनहरूले ऋण लगानी क्रममा चाहिँ भूमिका खेलिरहेको मैले देखिरहेको हुन्छु। जस्तै जिल्ला बचत सङ्घ, जिल्ला सहकारी सङ्घ, नेप्सकुन पनि छ होइन? तपाईँहरूको चाहिँ त्यसमा के छ भूमिका? सबभन्दा पहिला सेयर सदस्य बनिसकेपछि हामीसँग आबद्ध हुनुभयो। ऐनमा व्यवस्था के छ भने सहकारी संस्थामा सदस्य बनेको 3 महिनापछि कर्जा कारोबार गर्ने प्रावधान छ। त्यसै गरी हाम्रो पनि ऐन अनुसार नै ब्याङ्क दर्ता भएको कारणले गर्दा हाम्रो सदस्य कम्तीमा 3 महिना सेयर सदस्यता भएपछि उहाँहरूको कारोबारको आधारमा, उहाँहरूको ब्यालेन्स सिटको आधारमा, उहाँहरूको यो कार्ययोजनाको आधारमा हामीले कर्जा लगानी गर्ने व्यवस्था रहेको छ। र त्यसमा के छ भने अब बचत तथा ऋण कारोबार गर्ने संस्थाहरूको हकमा एउटा प्रावधान छ। बचत तथा ऋण बाहेक कारोबार गर्ने, उत्पादनमूलक कामहरू, कृषिको कार्यहरू गर्ने, परियोजनाको कार्यहरू गर्ने संस्थाहरूको हकमा चाहिँ उहाँहरूलाई चाहिँ छुट्टै किसिमले हामीले विश्लेषण गर्ने हाम्रो योजना छ। हाम्रो कार्य अहिलेसम्म कति जति लगानी गर्नुभएको छ? तपाईँहरूले त्यस्तो माग आएको छ कि छैन प्रारम्भिक संस्थाबाट ऋण लगानीको लागि? हजुर, मुख्यतः चितवन जिल्लामा अलिकति तरलता चाहिँ बढी भएको होइन, त्यसले गर्दाखेरि सहकारी संस्थामा तरलता बढी भएको र आफै सक्षम सहकारी संस्थाहरू धेरै भएको कारणले यहाँ चाहिँ निक्षेप बढी सङ्कलन हुने रहेछ। यहाँ चाहिँ लगभग 3 अर्बको हाराहारीमा हामीसँग अहिले निक्षेप छ भरतपुर शाखाको, र कर्जा लगानीको माग चाहिँ अत्यन्त न्यून। यही नै मैले जान्न चाहेको। हजुर, यो चाहिँ कसो छ भने सहकारी संस्थाहरूले कर्जा माग गर्न आफै आउने भन्दा पनि हामीले उहाँलाई गएर काउन्सिलिङ गरेर परामर्श गरेर यसरी चाहिँ तपाईँहरूले हामीसँग कर्जा कारोबार गर्दा यो फाइदा हुन्छ, यसरी चाहिँ तपाईँहरूले आफ्नो व्यवसाय अगाडि बढाउन सक्नुहुन्छ भनिसकेपछि बल्ल हामीसँग आउने। त्यो हिसाबले चाहिँ हाम्रो एकदमै लगानी चाहिँ कम छ। तर पनि हाम्रो अब फेरि अब यो अहिलेको ब्याज दर
हामी अहिले लगभग 7.5% देखि लिएर 8.5% को बिचमा हामीले कर्जा लगानी गरिरहेका छौँ। कर्जाको मागहरू आइरहेछ, प्रोसेस पनि हुँदैछ फाइलहरू। त्यसले गर्दाखेरि हाम्रो अहिले मोटामोटी 42 करोडको हाराहारी मात्रै कर्जा लगानी छ। अधिकतम एउटा प्राथमिक संस्थालाई कतिसम्म दिन सक्नुहुन्छ तपाईँहरूले माग भएको खण्डमा? यो हाम्रो केन्द्रीय नीति अनुसार चाहिँ प्राथमिक पुँजी कोषको 10%सम्म नबढ्ने गरी गर्छौँ। त्यसमा चाहिँ अब संस्थाको क्षमताको आधारमा 35 करोडसम्म पनि कर्जा लगानी भएको छ। तर भरतपुर शाखाबाट छैन, केन्द्रीय कार्यालयबाट 35 करोडसम्म पनि लगानी भएको छ। अब मैले तपाईँलाई यो कुरा सोध्न चाहेँ कि चितवन जिल्लामा रहेर तपाईँहरू कार्यक्षेत्र भएर काम गरिरहनु भएको छ। हुन त अल नेपालमै तपाईँको कार्यक्षेत्र हो, भरतपुर शाखामा तपाईँ रहेपछि नर्मली भरतपुरको सहकारीलाई तपाईँले नजिकबाट निहाल्ने मौका पाउनु भएको छ होइन? तपाईँलाई मन परेका 2-4वटा सहकारीहरू, कारोबार मन परेका सहकारीहरू नाम लिनुहोस् भन्नु पऱ्यो भने तपाईँको मनमा झट्टै के आउँछ? कुन सहकारी आउँछ? हाम्रो चित्रवन। उहाँहरू एकीकरण गर्नु मलाई एकीकरण एकदमै मनपर्ने यो विषयवस्तु हो। म अब भरतपुर शाखामा आएको 6 महिना भयो। यो 6 महिनाको बिच यो जुन हालसालै एकीकरण भएर हाम्रो चित्रवन हुनुभयो। अब दिपज्योति अभिवृद्धि, त्यसपछि चित्रवन मोडेल होइन लगायतका सहकारीहरू मर्ज हुनुभयो र उहाँको नेतृत्व गरिरहने तेजेन्द्र खड्का सर आदरणीय, उहाँ मेरो एकदमै प्रेरक व्यक्तित्व हुनुहुन्छ। अहिले मैले नाम लिनुपर्दा अरू संस्थाहरू पनि एकदमै राम्रो हुनुहुन्छ, एकदम राम्रो कारोबार गरिरहनु भएको छ। तर एकीकरणको हिसाबले जसरी हामी एकीकरण गरेर मजबुत बनेर अगाडि बढ्छौँ आफैमा सक्षम संस्था पनि एकीकरण गरेर गर्छौँ भन्नुभएको छ। एकदमै यो अनुकरणीय काम हो। हुन्छ, यो प्रसङ्ग एकीकरणमै निक्लिहाल्यो होइन? पछिल्लो समयमा एकीकरणको लहरहरू चलिरहेको छन्, बिग मर्जहरू सहकारीमा चितवन जिल्लामा बल्ल यो सिनेरीहरू देख्न पाइएको छ कि अब चाहिँ चितवन जिल्लामा सहकारीको भविष्य अझै केही हुन्छ कि भन्ने हामीलाई महसुस हुन्छ। तपाईँलाई कस्तो लागिरहेको छ यो विषयमा? आफ्नो पर्सनली विश्लेषण गर्नु। व्यक्तिगत रूपमा र संस्थागत रूपमा पनि एकीकरणको पक्षमा हामी हौँ। किनभने एकीकरणको फाइदा के छ भने एकीकरण पश्चात संस्थाको पुँजी वृद्धि हुन्छ। पुँजी वृद्धि हुने बित्तिकै संस्थाको क्षमता वृद्धि हुन्छ। त्यसपछि संस्थाले लिन सक्ने जोखिम वहन गर्न सक्ने क्षमता वृद्धि हुन्छ। त्यसपछि लगानीका दायराहरू बढ्न थाल्छन्। त्यो हुने बित्तिकै तपाईँको संस्थाले दिने प्रतिफल पनि वृद्धि हुन्छ र सदस्यहरूको भावना अनुसार सदस्यहरू केन्द्रित व्यवसाय, सदस्यहरूले पाउने प्रतिफल वृद्धि हुँदै जान्छ। केन्द्रीय अनुगमनकारी निकायहरूले अनुगमन गर्नको लागि सहज वातावरण तयार हुन्छ। प्रविधि मैत्री संस्था विकास हुन्छ। त्यसले गर्दाखेरि अब चितवन जिल्लामा यो एकीकरणको लहर अझै अगाडि बढोस्, म यो शुभकामना दिन चाहन्छु। हुन्छ, कार्यक्रम सहकारी सञ्चारमा हामी रहिरहेका छौँ। कालिकास दिउ कार्यक्रम सहकारी सञ्चार हामी साप्ताहिक रूपमा तपाईँको साथमा लिएर उपस्थित हुने गर्छौँ। आजको यो श्रृङ्खलामा पनि हामी एकजना नयाँ अतिथिको साथमा कुराकानी गरिरहेका छौँ। यहाँलाई मैले कार्यक्रममा पुनः स्वागत गर्दै अलिकति पछिल्लो समयमा यो जो कोभिड-19को लहरले चाहिँ यो एकदमै विश्वव्यापी रूपमा नै आर्थिकदेखि लिएर धेरै चिजलाई चाहिँ तहस नहस बनाउने हिसाबले चाहिँ आयो कि यो सन्दर्भमा सहकारीको भूमिका एकदमै प्रभावकारी रह्यो भनेर चाहिँ विश्लेषकहरू, सहकारी अभियन्ता त्यति मात्र होइन सेयर सदस्य पनि भन्नुहुन्छ। यसलाई तपाईँ के भन्नुहुन्छ? तपाईँको विचारमा चाहिँ यो कोभिडको ताका र हालसम्म पनि सहकारीले खेलेको भूमिका सेयर सदस्यको मनमा बस्नलाई? हस्, यो कोभिड अब लगभग 1 वर्ष भयो कोभिडको सुरुवात। अहिले अझै पनि कोभिडको सन्तास अझै नै बाँकी छ। यो बिचमा सहकारी अभियानमा सँगै हिँडेको नाताले मैले सहकारी सङ्घ संस्थाहरूमा मुख्य कुरा 3 कुराहरू मैले पाएँ। सहकारीमा यो जुन कोभिडको असरपछि सहकारी संस्थाहरूले 3टा विषयमा बढी जोड गरेको पाइयो। म 3टा विषयहरू भन्न चाहन्छु। एउटा चाहिँ यो स्वास्थ्यप्रति सचेतना, आफ्ना सदस्यहरूलाई स्वस्थ रहनको लागि र स्वस्थ जीवनयापन गर्नको लागि उहाँहरूले चाहिँ प्रेरणादायी भूमिका खेल्नुभयो। सहकारी संस्थाले नै प्रविधिको प्रयोग गरेर उहाँहरूलाई विभिन्न किसिमका स्वास्थ्य सन्देशहरू, स्वास्थ्यमूलक क्रियाकलापहरू गराउनुभयो। त्यसै गरी मनोसामाजिक परामर्श जस्तो काउन्सिलिङ, कोभिडले गर्दाखेरि ओहो के हुने हो भन्ने हजुर त्यो बेलामा उहाँहरूले एउटा मनोसामाजिक परामर्शको काम गर्नुभयो। अब जुम मार्फत, विभिन्न भर्चुअल मिडियाहरू मार्फत अथवा कुनै सामान्य जानकारीहरू दिएर अथवा मोबाइलबाट मेसेज पठाएर पनि त्यो गर्नुभयो। र अर्को मुख्य कुरा चाहिँ कार्यालयको कार्यव्यवस्थापन र कर्जा जोखिम व्यवस्थापनमा उहाँहरूको फोकस रह्यो। किनभने अब कोभिडले गर्दाखेरि कतिपय व्यवसायहरू बन्द हुने अवस्था रह्यो, कतिपयका अब दैनिक गुजाराहरू पनि नहुने अवस्थामा सहकारीबाट लिएका ऋणहरू कसरी तिर्ने भन्ने कुरा रह्यो। त्यो बेलामा सहकारीले अब ब्याज
ब्याज हर्जनाहरू ब्याज कम गरेर हर्जनाहरू मिना गरेर रिसेड्युलिङ गरेर हजुर कर्जाहरूका पुनर्तालिकीकरण गरेर पनि सहजीकरण गर्नुभयो र यसलाई एकदमै अनुकरणीय काम मानेका छौँ हामीले पनि राष्ट्रिय सहकारी मार्फत। भनेपछि यति राम्रो काम कोभिड कहरको बिचमा सहकारीले गरिरहेको रहेछ। पछिल्लो समयमा कोरोनाको भ्याक्सिनहरू लगाउने क्रममा फ्रन्ट लाइनमा बसेका सहकारीहरूका कर्मचारीहरू प्राथमिकतामा परेर यो एकदमै गम्भीर विषय हो। यहाँले एकदमै सही विषय उठाउनु भयो। मैले के देखेँ भने ब्याङ्क वित्तीय संस्थामा काम गर्ने कर्मचारीलाई चाहिँ अब राज्यले पनि एउटा अगाडि ब्याङ्क वित्तीय संस्थामा गर्नेलाई चाहिँ राज्यले पनि अब एउटा उनीहरूलाई जोखिम छ भन्ने हिसाबले हेर्ने, तर सहकारी संस्थालाई पनि अझै पनि राज्य र निजी क्षेत्रले चाहिँ अलिकति उपेक्षा गरेको कि जस्तो लाग्छ। 4 खम्बे अर्थनीति 3 खम्बे अर्थनीतिको एउटा महत्त्वपूर्ण खम्बाको रूपमा सहकारीलाई लिँदै पनि यो हुनु आफैमा एउटा नराम्रो कुरा हो। हजुर, सम्बन्धित निकायलाई के भनेर जगजगाउन चाहनुहुन्छ तपाईँ? सम्बन्धित निकाय अब नेपाल सरकारलाई म के आग्रह गर्न चाहन्छु भने अब ब्याङ्क वित्तीय संस्था जस्तै सहकारी एउटा राज्यको अभिन्न अङ्ग हो। 3 खम्बे अर्थनीतिमा अर्थव्यवस्थामा अब एउटा इकोनोमीको एउटा पिलरको रूपमा सहकारी छ। सहकारीमा 72 लाख जनसङ्ख्या अहिले पनि आबद्ध हुनुहुन्छ। उहाँहरूलाई सेवा गर्नको लागि असङ्ख्य लाखौँ कर्मचारीहरू सेवा दिइरहनु भएको छ। जुन बेला ब्याङ्क वित्तीय संस्थाहरू बन्द थिए सहकारीहरूले सेवा दिए, घर दैलोमा गएर पनि सेवा दिए। बचतहरू फिर्ता गर्न नसके ब्याङ्कहरू बन्द भएको बेलामा उहाँहरूले आफ्नो बचतहरू झिक्न नसकेको बेलामा सहकारीमा राखेका बचतहरू संस्थाले सहजै तरिकाले उहाँहरूले दिनुभयो। त्यो हिसाबले हेर्दाखेरि सहकारीमा फ्रन्ट लाइनमा बसेर काम गर्ने कर्मचारीहरूलाई राज्यले उपेक्षा गर्नु चाहिँ एकदमै गम्भीर विषय हो। छिटोभन्दा छिटो ध्यानाकर्षण हुन जाओस् भनेर माग गर्नुहुन्छ? हजुर, म यो आग्रह गर्न चाहन्छु। अब चितवन जिल्लामा पनि चितवनका स्वास्थ्यसँग सम्बन्धित संस्थाहरूलाई पनि अब यो देशैभरि लागू हुने विषय हो र तर पनि चितवनमा अब चितवनको सहकारी संस्थाहरूमा काम गर्ने कर्मचारीहरूलाई पनि छिटोभन्दा छिटो यो कोभिड भ्याक्सिन चाहिँ अब उपलब्ध गराएर सेवा दिनुपर्छ भन्ने मलाई लागेको छ। अलिकति सहकारी क्षेत्रलाई राज्य क्षेत्रबाट पनि अलिकति उपेक्षित गरेको अवस्था पाइन्छ। सहकारी ऐनहरूमा पनि सहकारीलाई चाहिँ त्यति बढावा दिएर चाहिँ अघि बढिरहेको अवस्था पाइन्छ। पछिल्लो सहकारी ऐनहरूमा पनि त्यति मैले प्राथमिकतामा राखेको पाउँदिनँ होइन। आफ्नो अनुकूलको नियम बनाइदियो, त्यस्तै नै गरी अगाडि बढ्ने हो कि आगामी दिनमा अझै सबल ऐन नियम र कानुन अनुसार अगाडि बढ्नुपर्ने हो नेपाल सरकार? नेपाल सरकारका ऐनहरू यो राजनीतिक अस्थिरताले गर्दाखेरि यो ऐन कार्यान्वयनमा अलिकति चुनौती देखिया छ। अब एक त यो हाम्रो देशको अर्थव्यवस्था राजनीतिक व्यवस्था अहिले पनि अस्थिर छ र हामीले विभिन्न ऐन कानुनहरू बनायौँ, कार्ययोजनाहरू तयार गऱ्यौँ, तर त्यो कार्यान्वयन पक्षमा चाहिँ अझै फितलो भइरहेछ। त्यसले गर्दाखेरि नेपाल सरकारका सम्बन्धित निकायहरूलाई म के आग्रह गर्न चाहन्छु भने सहकारी सङ्घ संस्था सञ्चालनका लागि आवश्यक पर्ने ऐन नियम यी कार्यविधिहरू चाहिँ समय सापेक्ष परिमार्जन गर्दै लैजानुपर्छ र सहकारीलाई अनुकूल हुने, प्रतिकूल प्रभाव नपार्ने गरी, समाजमा प्रभाव नपर्ने गरी यी कार्यान्वयन गर्नुपर्ने विषयहरूलाई चाहिँ यथाशक्य कार्यान्वयन गर्न छिटोभन्दा छिटो। थोरै तपाईँ कुरा रोके, लगभग हामी कार्यक्रमको अन्तिममा पनि छौँ। धेरै प्रश्नहरू त मनमा थिए, तैपनि समयको पाबन्दीलाई पनि ख्याल गर्नु पऱ्यो। पछिल्लो समयमा सहकारीका विकृतिका कुराहरू पनि आइरहेको हुन्छन् कि अखबारका पान्नाहरू, सामाजिक सञ्जालहरू पनि त्यसरी नै भरिरहेको अवस्था हुन्छ। अब अहिले भर्खरै मैले ऐनको कुरा गरेको थिएँ। ऐन कडा भए विकृति कम हुने हो होइन? ऐन हुँदाहुँदै पनि विकृति पनि भयो। यो खास के हो, किन यस्तो भइरहेको छ पछिल्लो समयमा? किनभने सहकारी भनेको स्वविवेकले नीतिविधि र प्रविधिमा चल्ने संस्था हो। जब बिग्रिन्छ तब बल्ल कसिलाउने हो कि, नत्र त यसलाई आफै नियम छ त। हजुर, अब जसरी राज्य व्यवस्था चाहिँ व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका यो 3टा निकायहरूबाट सञ्चालित हुन्छ, सहकारी संस्था पनि स्वनियममा चल्ने संस्था हो। यसमा पनि विभिन्न किसिमका अब नीतिविधिहरू तयार भएका हुन्छन्, साधारण सभाबाट कार्यविधिहरू पारित भएका हुन्छन्, सञ्चालक समिति र व्यवस्थापनले त्यसलाई कार्यान्वयन गराउनुहुन्छ र लेखा सुपरिवेक्षण समितिले त्यसको नियमन गर्नुहुन्छ। त्यसले गर्दाखेरि स्वनियममा चल्ने संस्था, स्वायत्त संस्थालाई सबभन्दा पहिला त व्यक्ति र संस्था नै अब सचेत हुने हो। त्यसले गर्दाखेरि पहिला त आफै स्वनियममा चल्नु पर्यो, स्वविवेकी बन्नु पर्यो। हजुर हैन? हजुर।
अब नियमनकारी निकायसँग स्रोत साधनको अभाव हुन्छ, सबै ठाउँमा उहाँहरूको पहुँच हुँदैन, उहाँहरूले समयमा निरीक्षण अनुगमन गर्नुहुन्छ, तर प्रत्येकचोटि प्रत्येक समय उहाँहरूले समय दिन भ्याउनुहुन्न। त्यो स्वनियमन गर्ने दायित्व त अब व्यक्तिको हो, सदस्यको हो। त्यो साधारण सभादेखि लिएर त्यो सञ्चालक समिति, लेखा सुपरिवेक्षण समिति या लगायत अब प्रारम्भिक सेयर सदस्यको पनि त्यो दायित्व हो नि त। त्यसले गर्दाखेरि सहकारी संस्था बिग्रिनु, सहकारी संस्थामा यो नकारात्मक टिप्पणीहरू उठ्नु चाहिँ यो हामी आफ्नै कमजोरी मान्नुपर्छ। किनभने व्यक्ति सचेत भएपछि, संस्था सचेत भएपछि ती विकृतिहरू आपसे आप ती समाधान हुन्छन्। हुन्छ, लगभग हामी कार्यक्रमको कुराकानीको अन्तिममा छौँ। यो सहकारी सञ्चारमा कुराकानी यति हुन्छन् कि कुरा गऱ्यो भने 1 घन्टाको समय पनि कम हुन्छ, तर पनि समयको यो पाबन्दीलाई मध्यनजर गर्दै हामी अन्तिममा जाँदै टेलिभिजन हेरेर बस्नुभएका दर्शकहरूलाई तपाईँको भनाइ के रहन्छ? राष्ट्रिय सहकारी ब्याङ्क यहाँहरूकै सहकारी संस्थाहरूद्वारा प्रवर्धित ब्याङ्क हो। जति पनि सेयर सदस्य हुनुहुन्छ, हामीसँग कारोबार गरिरहनु भएको छ, म उहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र जो सेयर सदस्य हुनुहुन्न उहाँहरूलाई पनि अब यथाशीघ्र छिटो सम्पर्क केन्द्रीय यो हाम्रो शाखा कार्यालय भरतपुर चितवन सही चोकमा रहेको छ। म त्यहाँ एकचोटि आउन आग्रह गर्छु र कति सेयर सदस्यहरू उहाँ आउन सक्नुहुन्न, हामीलाई सम्पर्क गरेर बोलाउनुहोस्। हामी हजुरहरू सेयर सदस्य बनेर कारोबार गर्नुहोस्। हजुरहरूकै विकास प्रवर्धनका लागि सहकारी ब्याङ्क रहेको छ। त्यसले गर्दाखेरि अब सहकारी ब्याङ्कबाट लिने सेवा सुविधाहरू यहाँले यथाशक्य छिटो आबद्ध भएर लिन म आग्रह गर्दछु र सहकारी अभियानमा यहाँहरूको साथ र सहयोगको सधैँ अपेक्षा गरेको छु। हुन्छ, आफ्नो व्यस्तताको बावजुद हाम्रो निमन्त्रणालाई स्वीकार गरेर स्टुडियोसम्म आइदिनु भयो, धन्यवाद। हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। राष्ट्रिय सहकारी ब्याङ्कलाई निम्ता दिनुभएकोमा व्यक्तिगत र संस्थागत तर्फबाट धन्यवाद दिन चाहन्छु। हुन्छ, आजको लागि कार्यक्रम सहकारी सञ्चारको निर्धारित समय सकिसकेको छ। आजको अतिथिसँगै प्रस्तुता म केशव लोहनी यो श्रृङ्खलाबाट छुट्टिन चाहन्छु। हस्त नमस्कार, जय सहकारी। सहकारीको अवस्था, सम्भावना र चुनौती, सहकारी गतिविधि, अन्तरङ्ग कुराकानी सँगै सहकारी अभ्यासका सफलताका उदाहरणहरू। कार्यक्रम सहकारी सञ्चार।